दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन कोरोना र अर्थतन्त्रमा यहाँहरूमाझ हामी निरन्तर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव र अब यो सुस्ताएको अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भनेर विभिन्न पाटाहरू हामीले यहाँहरूमाझ केलाइरहेका छौँ। विभिन्न सम्बन्धित निकाय, सङ्घ संस्था र व्यक्तिहरूसँग हामी निरन्तर जोडिरहेका छौँ। उहाँहरूको सल्लाह सुझाव लिइरहेका छौँ र यहाँहरूको समस्या पनि केलाइरहेका छौँ। दर्शकबिन, हामी आजको कोरोना र अर्थतन्त्र विशेषमा रहेर अर्थतन्त्रको एक मजबुत आयाम कृषि क्षेत्र, अर्थतन्त्रको मेरुदण्ड नै भन्न सकिन्छ कृषि क्षेत्रलाई। अर्थतन्त्रको मेरुदण्ड अहिले यति बेला धराशायी अवस्थामा पुगेको छ। कोरोना र लकडाउन पछि अहिले किसानका उपजहरू, किसानका उत्पादनहरू बजारसम्म आइ नपुग्दा किसानहरूले दैनिक रूपमा घाटा बेहोर्नु परेको छ। यसैमा कृषिको एउटा महत्त्वपूर्ण आयाम पोल्ट्री व्यवसाय अहिले यति बेला धराशायी अवस्थामा पुगेको छ। दर्शकबिन, आजको कोरोना र अर्थतन्त्रमा हामी यसै विषयमा पोल्ट्री क्षेत्रमा परेको समस्या र पोल्ट्री क्षेत्रलाई अब कसरी सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा रहेर आज हामी यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। दर्शकबिन, यति बेला पोल्ट्री क्षेत्र कृषिमा एकमात्र आत्मनिर्भर भएको पेसा यति बेला धराशायी अवस्थामा पुगेको छ। दैनिक 25 करोड भन्दा बढी पोल्ट्री क्षेत्रले घाटा बेहोर्न परेको छ। ब्रोइलर कुखुरा पालनमा मात्र 16 करोड भन्दा बढी नोक्सानी भएको छ, जसमा चल्ला र दानामा दैनिक 5 करोड घाटा व्यवसायीहरूले र किसानले भोग्नु परेको छ। कार्यक्रमको सुरुमै यहाँहरूमाझ मैले लकडाउनको कारणले गर्दा पोल्ट्री क्षेत्रले बेहोर्नु परेको घाटामा केन्द्रित रहेर एक रिपोर्ट प्रस्तुत गर्न चाहे। सुरुको चरणमा नेपाल ह्याचरी उद्योग सङ्घका अनुसार लकडाउनले कुखुरा व्यवसायमा दैनिक 21 करोड 95 लाखको नोक्सानी हुने गरेको छ। देशभर दैनिक कुखुराको चल्ला 6 लाख उत्पादन हुन्छ। लकडाउनले किसानको खोरको कुखुरा बिक्री ठप्प भएपछि अहिले चल्ला उत्पादन बन्द भएको छ। अन्डा दैनिक 50 लाख उत्पादन खपत हुने गरेकोमा अहिले त्यसको 20% पनि खपत भएको छैन। मासु देशभर दैनिक 9,50,000 केजी खपतमा अहिले जम्मा 2 लाख केजी मात्र खपत हुने गरेको सङ्घको अनुमान छ। दैनिक ब्रोइलर कुखुराको मासु 9,50,000 केजी खपत हुनेमा 2 लाख मात्र खपत भएर 7.5 लाख केजी उत्पादन हुने मासु खपत नै हुन छाडेको छ। होटेल रेस्टुरेन्टमा दैनिक उत्पादन मासु मध्ये 20% बढी खपत हुन्थ्यो भने अहिले त्यो सबै ठप्प भएको छ। यसैगरी अन्डा दैनिक 50 लाख उत्पादन हुनेमा अहिले करिब 15 लाख मात्र उत्पादन हुने अनुमान छ। अहिले दैनिक 35 लाख अन्डा खेर गइरहेको अवस्था छ। ह्याचरी उद्योग सङ्घले ब्रोइलर, लेयर्स र कलर ब्रोइलर आदि गरेर सातामा 42 लाख नयाँ चल्ला उत्पादन गर्दछ। अहिले ढुवानी समस्याका कारण किसानहरूले खोरमा तयार भइसकेका कुखुरा बेच्न नसक्दा नयाँ चल्ला हालेका छैनन्, जसका कारण नयाँ उत्पादन भएका करिब 42 लाख चल्लालाई खाल्टोमा खनेर गाडिएको छ। लकडाउनको अवधि कतिसम्म जाने हो भन्ने थाहा छैन। अब यसको अवस्थालाई विचार गरेर मात्र नयाँ चल्ला उत्पादन गर्ने सङ्घले जनाएको छ। लकडाउनले गर्दा अब 2 महिनापछि बजारमा कुखुराको मासु खोजेर पनि नभेटाउने अवस्था आउने सङ्घले जनाएको छ। कुखुराको व्यवसाय पहिलेकै अवस्थामा आउन करिब 6 महिनादेखि 1 वर्ष लाग्न सक्ने सङ्घले बताएको छ। नेपाल पोल्ट्री महासङ्घले समग्र पोल्ट्री उद्योग क्षेत्रमा दैनिक करिब 25 करोडको नोक्सानी हुने गरेको जनाएको छ। कोरोनाको कारण बल्ल आत्मनिर्भर भएको कुखुरा व्यवसाय 5 वर्ष पछाडि धकिलिएको महासङ्घले जनाएको छ। अहिलेको अवस्थाले अबको 2 महिनापछि बजारमा कुखुराको मासु पाउन मुस्किल हुनेछ। कोरोना भाइरसको सङ्क्रमणले कृषि क्षेत्रमा सबैभन्दा ठूलो नोक्सानी कुखुरा व्यवसायमा भएको छ। यसपछि दुग्ध क्षेत्रमा भएको छ। केही असर तरकारी व्यवसायमा पनि देखिएकाले नोक्सानीको क्षतिपूर्तिका लागि सरकारसँग छलफल गरी केही माग गरेको महासङ्घले जनाएको छ। पशु सेवा विभागलाई अहिले भएको पोल्ट्री क्षेत्रमा भएको नोक्सानीबारे जानकारी महासङ्घले गराएको छ। विभागसँग
किसानसँग कम्तीमा 1 वर्षका लागि ब्याज मिनाहा पुनः कर्जा दिनुपर्ने, साना किसानको क्षति भए अनुसार उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्ने लगायतका माग राखेकोमा पशु सेवा विभाग सकारात्मक रहेको महासङ्घको भनाइ छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लकडाउनका कारण अहिले कृषि क्षेत्रमा ठूलो असर परेको बताएको छ। कृषि क्षेत्रको ठूलो क्षति पोल्ट्री क्षेत्र र दुग्ध क्षेत्रमा परेको मन्त्रालयको भनाइ छ। उपभोक्ताको बुझाइ मासु खाएमा कोरोना लाग्दछ भन्ने भएकाले मासु र अण्डाको उपभोग नै घटेको छ। मन्त्रालयले स्थानीय निकायसँगको सहकार्यमा क्षतिको विवरण सङ्कलन गर्ने कार्य पनि भइरहेको छ। क्षतिको विवरण आएपछि के कतिको राहत प्याकेज दिने भन्ने कुरा थाहा हुने र लकडाउन कहिलेसम्म रहने भन्ने अनिश्चित भएकोले राहतका प्याकेज ल्याउन केही समय लाग्ने मन्त्रालयले जनाएको छ। हुन पनि दर्शकबिन यति बेला लकडाउनकै कारणले गर्दा बल्ल बल्ल माथि उठ्न खोजेको यो पोल्ट्री क्षेत्र धराशायी अवस्थामा पुगेको छ। व्यवसायी र किसानहरूले जे जति आफ्ना मागहरू सरकारमाझ राखेका छन् ती माग यदि सम्बोधन नभए यो पेसा अब अन्धकारतर्फ ढकलिन्छ, त्यो निश्चित पनि छ। दर्शकबिन यति बेला म प्रत्यक्ष रूपमा टेलिफोन मार्फत किसानसँग बालकृष्ण दाहाल किसानसँग जोडिन गइरहेको छु। उहाँको भनाइ यहाँहरूमाझ राख्न गइरहेको छु। बालकृष्णजी हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु, भन्नुहोस्। सर, अहिले अब जसरी लकडाउन सुरु भयो, लकडाउनसँगै यहाँहरूको यो कुखुरादेखि चल्लासम्म अहिले नष्ट गरिएका छन्, खोर अहिले रित्तिएका छन्, खोरमा भएका कुखुरा पनि बजारसम्म पुगेका छैनन्। अहिले वास्तवमा किसानहरूको समस्या के कस्ता छन् अलिकति चित्रण गरिदिनुहोस् न। अब किसानहरूको समस्या त अब धेरै ठुलो छ। अब बजारमा पनि अहिले कुखुराहरू त्यति राम्रोसँग बिकिएको छैन। अब बजार भाउ पनि राम्रो छैन। लागतको हिसाबमा धेरै घाटा र किसानहरू धेरै नै मार परेर धेरै वर्ष नै पछाडि धकेलिने, काम गर्नै नसक्ने एउटा विस्थापित हुने अवस्थामा गइसकेको छ। हजुर हजुर। अब यो अहिले मात्रैको समस्या पनि भएन। अब यो विगत चाहिँ दसैँभन्दा नै अगाडिदेखि नै किसान मारमा पर्दै गएको, 4-5 महिना मारमा पर्यो र बिचमा केही दिनको लागि अलिकति भाउ अलिकति बजारमा पाइएको थियो। त्यतिखेर पनि अब यो वाणिज्य आपूर्ति विभागले चाहिँ कुखुरा मूल्य निर्धारण समितिलाई पत्राचार गरेर उपभोक्तालाई मारमा पर्यो भनेर तुरुन्तै त्यो भाउलाई घटाइएको थियो। अब त्यसभन्दा पछि पनि घट्दै गएर अहिले लकडाउनले गर्दा त बिक्दा पनि नबिक्ने, दाना खुवाउन पनि समस्या परेर कोही कुखुराहरू दाना खान नपाएर चाहिँ मरिरहेको पनि अवस्था र केही कुखुराहरू बजार कम भाउमा भए पनि केही अलिअलि चाहिँ नजिकको उपत्यकाभित्रको अलिकति नजिकको चाहिँ अलिअलि बिग्रिरहेको र अझ बाहिरको किसानहरूको त त्यत्तिकै मार्न पर्ने अवस्था भएर धेरै वर्ष चाहिँ पछाडि धकालिएको छ। यो व्यवसाय चाहिँ उठ्न सक्ने अवस्था साह्रै चाहिँ गाह्रो समस्यामा परिसकेको छ यो व्यवसाय। जसरी यो समस्या अहिले मात्रको होइन, विगतका दिनहरूमा पनि यो समस्या आएको छ भनेर यहाँले अवगत गराउनुभयो। पछिल्लो समय ह्याच होलिडे गरियो होइन, ह्याच होलिडे पछि निरन्तर चल्लाको मूल्य बढाइयो। फेरि अब अहिले लकडाउन, कोरोना र लकडाउन पछि यहाँहरूको पेसा चाहिँ अलिकति धराशायी अवस्थामा आएको छ। अब यो कारणले गर्दाखेरि अब यो पोल्ट्री क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ यहाँले? अब यो व्यवसाय त अब लगानी गरेको एकचोटिको लगानी सिद्धिएपछि विस्थापित हुनु अथवा चाहिँ केही चाहिँ ऋण लोन उपलब्ध सहुलियतमा लिन पाइयो भने गर्न सक्ने अवस्था मात्रै हो, नत्र भने काम गर्नलाई नै एकदम गाह्रो परिसकेको छ। र अब यो एउटा मूल्य निर्धारणको कुरो पनि जहाँसम्म छ हामीले विगतमा पनि भन्दै आएका थियौँ, एउटा चाहिँ सरकारी तौरले नै एउटा वैज्ञानिक तौरले चाहिँ मूल्य निर्धारण गरियोस् र चल्ला र चाहिँ दानाको भाउमा कति लागत पर्छ त्यो लागतमा घाटा नपर्ने हिसाबमा केही काम गरे बापत केही सुनाफा हुने हिसाबमा चाहिँ मूल्य निर्धारण गरियोस् भनेर हामीले विगतदेखि नै माग गर्दै आएका हौँ। र त्यो किसिमको आधारमा वैज्ञानिक तौरले चाहिँ यो चाहिँ मूल्य निर्धारण गरेर केही चाहिँ विस्थापित नहोस् भन्ने हिसाबमा भयो काम भने मात्रै, नत्र अझै पनि काम गर्नको लागि यो धराशायी र धराप अवस्थामा नै छौँ हामी काम गर्नको लागि। लकडाउन पछि चाहिँ यहाँहरूको उपज कुखुरा चाहिँ बजारमा गइरहेको अवस्था छ कि छैन? कुन हदसम्म गइरहेको छ या छैन? बजारमा गइरहेको, तर टाढाको किसानहरूले ल्याउन नसकेको अवस्था, दाना पनि लैजान नसकेर मरेकै अवस्था छ, ल्याउने समय नभएर। र उपत्यकाको अलिकति नजिक आसपासको बजारमा चाहिँ लगिएको, तर बिक्री पहिलाको तुलनामा बिक्री एकदमै कम भएको र लैजान पर्ने समयमा नउठेको र अलिअलि गरेर बिस्तारै बिस्तारै उठ्न चाहिँ उठेको, घाटा चाहिँ
उठेकोलाई केही पर्सेन्ट चाहिँ घाटा त नहुने कुरै भएन, तर केही पर्सेन्ट कम घाटाको हिसाबमा अलिअलि बिग्रिरहेको छ। दानाको चाहिँ कतिको सप्लाई भइरहेको छ? अब अहिले कुखुरा बाँच्नको लागि बचाउनको लागि पनि समस्या भएका कुराहरू आइरहेका छन्। अब दाना खुवाउनको लागि चाहिँ कतिको समस्या भएको छ? अब दाना खुवाउनको लागि यस्तो समस्या भनेपछि अब केही अलिकति माथिल्लो अब उद्योगीहरूसँग राम्रो लिङ्क हुने मान्छे र केही परिस्थिति त्यस्तै बनाउँदाखेरिमा पनि 2-5 लाख पैसाहरू 5-10 लाख निकाल्न सक्नेहरूले क्यास डाउन गरेर पनि ल्याएर खुवाएको अवस्था छ र अलिकति क्यास डाउन पनि गर्न नसक्ने, अलिकति लिङ्क पनि उद्योगीहरूसँग त्यति नभएको मान्छेहरूले चाहिँ खुवाउन नसकेर त्यतिकै कुखुराहरू मरेर पुर्न पर्ने अवस्था नि भइरहेछ। हजुर, अब जस्तै दाना खुवाउनकै लागि त अब ढुवानीको साधनहरू चाहिन्छन् होइन? अब सरकारले ढुवानीको सहजता छ अथवा वातावरण सिर्जना गरिदिएको छ सरकारले पनि। ढुवानीमा कतिको समस्या छ? ढुवानीको लागि अब अलिकति थोरै समस्या भए पनि सरकारले गुडाउनको लागि साधनहरूलाई चाहिँ रोक लगाएको छैन। कुखुरा लैजान दानाहरू ल्याउनको लागि चाहिँ सहजै अवस्था छ भन्नुपर्छ अहिलेको लागि चाहिँ। हजुर, पछिल्लो समय यहाँहरूले खोर काटाको पनि माग गर्दै आउनुभएको थियो, जस्तै मूल्य निर्धारणकै कुरा यहाँले जोड्नुभयो। यो खोर काटाको चाहिँ जुन माग थियो, अब यो लकडाउनसँगै अलपत्र परेको हो कि भन्ने आशंका छ। यो माग के होला अबको दिनमा? अब खोरकाटाको पनि अब जोडतोडका साथ माग गरिएको हो खोरकाटाको सिस्टम ल्याउनको लागि। अब त्यो सिस्टम पनि अब सुरु भएको छैन। यता कता 100मा 1-2% कोही कसैले गरे पनि, तर अधिकांश चाहिँ खोरकाटाको सिस्टम छैन। त्यो कोल्ड स्टोरमै लगाएर जोखिने, कोल्ड स्टोरकै मनोमानी हिसाबले चाहिँ जोखिने। जोखाइमा पनि त्यति सबैसँग 100% भन्न सकिन्न, 50%को जोखाइको प्रक्रिया पनि त्यति राम्रो अवस्थाले सही हिसाबले चाहिँ जोखिँदैन। त्यो धेरै समस्या छ त्यो विषयमा पनि। जसरी अब कुखुरा पोल्ट्री क्षेत्र एकमात्र एउटा यस्तो क्षेत्र हो, कृषिको एकमात्र एउटा यस्तो आयाम हो जो आत्मनिर्भरको बाटोतर्फ लम्किँदै थियो। अब यो कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको यो जुन सङ्क्रमणको त्रासको कारणले गर्दाखेरि अब मासु पनि उत्पादन यो हजुरहरूले उत्पादन गर्नुभएको मासु पनि बिक्री वितरण हुन बन्द भएको अवस्थामा अब यो क्षेत्र कति पछाडि ढक्कलियो? के लाग्छ तपाईँलाई? यो क्षेत्र त अब 4-5 वर्ष नै पछाडि धकेलिन्छ जस्तो लाग्छ। हजुर, यहाँहरूको माग अब जस्तै कि अब सरकारले पनि अनुदानको पाटो केलाइरहेको छ। साना किसानलाई अनुदान, ठुला किसानलाई ब्याज भनेर सरकारले निर्णय गरेको छ होइन? अब यहाँहरूको माग चाहिँ के रहन्छ यो बेला, यो समयमा? अब त्यो हिसाबले अनुदानको व्यवस्था भएर अब गराउने खालको साना किसानहरू र पुँजी नभएका किसानहरूलाई गराउने किसिमको अनुदानहरू आयो भने त अलिकति 4-5 वर्ष भन्यामा 1-2 वर्ष पछि नै पनि अनुदानको चाहिँ राम्रो व्यवस्था सरकारले गर्न सक्यो भने त काम सञ्चालन हुन्छ। हजुर, अबको भविष्य कस्तो देख्नुहुन्छ? विदेशबाट पलायन भएर चाहिँ नेपालमा केही गर्न सकिँदैन भनेर विदेशबाट गएका मानिसहरू अहिले गाउँ गाउँमा नि आएका छन्। अबको भविष्य कस्तो रहन्छ? अबको भविष्य कस्तो हुन पर्छ यो क्षेत्रमा? हेलो, अब विदेशबाट गाउँ गाउँमा त आएका छन्, त्यही त गर्ने वातावरणको अब यो असहज अवस्थामा विदेशबाट आउने दाजुभाइहरूले पनि अब त्यसरी अब सहज तरिकाले काम गर्न त सक्दैनन्। अब त्यसलाई कसरी अब अनुदानको मार्फतबाट अरू केही सहुलियतबाट चाहिँ काम गराउन सकियो भने त काम हुन्छ। अब विदेशमा जान पनि त्यति उत्साहित त देखिन्नन् विदेशबाट आउने युवाहरू पनि। काम केही गरौँ त भन्ने मनस्थिति चाहिँ छन्। हस् बालकृष्णजी, यहाँको महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद। हस् हस् हुन्छ, हस् धन्यवाद। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बालकृष्ण, उहाँ हुनुहुन्थ्यो बालकृष्ण दाहाल, पोल्ट्री व्यवसायी जो पोल्ट्री क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ र यो लकडाउनको कारणले गर्दाखेरि अब पोल्ट्री क्षेत्र माथि उठ्न सक्दैन। माथि उठाउनको लागि सम्बन्धित सङ्घ संस्था, सरकारी निकायबाट पहल हुन जरुरी छ भनेर आफ्नो मागहरू यहाँ राख्नुभयो। जसरी नेपालको एकमात्र कृषि क्षेत्रको एकमात्र आत्मनिर्भर भएको पेसा पोल्ट्री क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ र विभिन्न सङ्घ संस्थाद्वारा सरकारको ध्यानाकर्षण गराउनको लागि व्यवसायी किसानहरूले आफ्नो माग राख्दै आएका छन्। आफ्नो माग सम्बोधन होस् भनेर सरकारको ढोका ढकढकाइरहेका छन्। यसैमा
यो पोल्ट्री क्षेत्र जोगाउनका लागि राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिले पनि आफ्नो माग आफ्नो भनाइहरू सरकार माझ राखेको छ। अबको क्रममा यहाँहरू माझ मैले विगत लामो समयदेखि कुखुरा पालन किसान र कुखुरा व्यवसायीहरूको हक हितमा काम गर्दै आएको राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिको माग यहाँहरू माझ राख्न चाहे। दर्शकबिन, जसरी अहिले पोल्ट्री क्षेत्र आत्मनिर्भरको बाटोमा लम्किरहेको अवस्थामा यो लकडाउनको समस्या आइपुग्यो, जसरी अब लकडाउन भएपछि किसानहरूले आफ्नो उत्पादन बजारसम्म लग्न सकिरहेको अवस्था छैन। यसैमा कतिपय किसानहरूको कुखुरा खोरमै पनि मर्न थालेको छ। किसानहरू चिन्तित छन्। किसानले आफ्नो उत्पादन कुखुरालाई खुवाउनको लागि दाना नपाएपछि कतिपय ठाउँमा पानी। यसैमा मैले यहाँहरू माझ किसानहरूको समस्या राखिरहेको छु। किसानको यो समस्यालाई मध्यनजर गरेर सम्बन्धित सङ्घ संस्थाले पहल गर्न जरुरी पनि छ। यति बेला मैले यहाँहरू माझ किसान सङ्घर्ष समितिको भनाइ राख्न चाहे। जसरी वर्गीकरण गरिदिनु पर्यो। वास्तवमै कुखुरा पाल्ने किसान कति छन् र कति हुन् र उनले बेहोरको क्षति कति हो, सरकारले चाहिँ किसानको वर्गीकरण गर्नु पर्यो। विशेष गरी सानो किसानलाई सरकारले बचाउन सकेन भने यो देशमा चाहिँ जसरी हामी कुखुरामा आत्मनिर्भर भनेर चाहिँ जसरी हामी कुखुरा जन्य उत्पादनमा चाहिँ हामी आत्मनिर्भर छौँ भनेका छौँ, त्यो आत्मनिर्भर त हुँदै होइन र जति उत्पादन नेपालमा भइरहेछ त्यो पनि हुन सक्ने सम्भावना कम छ। त्यसो हुँदाखेरि अरबौँ रुपियाँ चाहिँ बजारमा खसेको छ, कहीँबाट पैसा उठ्ने सम्भावना छैन। सरकारले चाहिँ मासु पसलहरूलाई खोल्न दिएको छैन। सरकारले खोल्नु भनेर रोकटोक गर्नु भनेको छैन, तर चाहिँ स्थानीय प्रशासन र प्रहरीले चाहिँ के हो त भन्दाखेरि कोल्ड स्टोरहरूलाई चल्न दिएको छैन। कोल्ड स्टोर चलाउनलाई पनि धेरै समस्या छ। त्यहाँको चाहिँ फोहोरको व्यवस्थापन, त्यसपछि चाहिँ ग्यासको व्यवस्थापन, बजारको व्यवस्थापनको कारणले कुखुरा पनि बजारमा भने जति पर्याप्त चाहिँ खपत हुन सकेको छैन र पसलले खोल्न नपाएपछि त कुखुरा खपत हुने कुरा पनि भएन। छिटपुट मात्रामा जुन बजारमा कुखुरा खपत भएको छ यसले चाहिँ तपाईँको चाहिँ जुन बजारमा कुखुरा छ त्यो कुखुरा चाहिँ अहिले तत्काल हल हुँदैन। तर के हो भने फेरि अबको 1 महिनापछि हेर्दै जाने हो भने अबको 22-25 दिनबाट कुखुराको चाहिँ सर्टेज हुन्छ, कुखुराको आकार हुन्छ। किनभने यो अहिले जो कुखुरा आइरहेछ त्यो चाहिँ 70 रुपियाँमा जो किसानले चल्ला खरिद गरे त्यो चल्ला पायो। तर अब फेरि यो चाहिँ चल्ला अहिले जसले चल्ला हालेको छैन यसले चाहिँ अस्तिको चिक्स होइल्यो भन्दा पनि ठुलो महामारी ल्याउने सम्भावना देखिन्छ। किनभने कुखुराको मासु कहीँ पनि पाइने स्थिति छैन। जसले कोल्ड रुममा हाल्नुभयो उहाँहरूले मासु बेच्नुहुन्छ, जसले अत्याधिक लगानी गर्नुभयो, जसले चाहिँ क्यासमा चाहिँ दाना किनेर चल्ला हालेको छ उहाँहरूले छिटपुट अलिअलि नाफा पाउने कुरा, अलिअलि बजारमा जाने कुरा स्वाभाविकै हो। तर बजारमा जुन चाहिँ माग अनुसारको चाहिँ आपूर्ति हुनुपर्ने हो त्यो चाहिँ हुन सक्दैन। भन्नुहोस् योपल्टको चाहिँ मासुको मूल्य अहिलेसम्मको सबैभन्दा उच्च हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसो हुँदाखेरि यति महँगिन्छ भन्ने कुराको सीमा भएन। किनभने कसैले चल्लै हालेको छैन। मासु किन महँगिन्छ भन्ने हो भने कसैले चल्लै हालेको छैन। कुखुरै नभए त मान्छेले जति पनि तिर्छ नि त। त्यसो हुँदाखेरि स्थिति यसरी बनेर आयो। सरकारले यसलाई हल गर्ने हो भने सानो किसानको वर्गीकरण गरेर वास्तवमै कुखुरा पाल्ने किसानहरूलाई राहत दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, अथवा चाहिँ भोलिको दिनमा अनुदान दिनुपर्ने, किसान मैत्री चाहिँ पोलिसी बनाएर किसानलाई अनुदान दिनुपर्ने। वास्तवमै किसानको चाहिँ अनुदान किसानका नाममा चाहिँ ठुला उद्योगीहरूले किसानको अनुदान लगेर चाहिँ चलाइरहेछन्। सहुलियतपूर्ण ब्याज चाहिँ लिएका छन्, ऋण लिएका छन् होइन। अब चाहिँ उनीहरूको चाहिँ ब्याज मिना हुने माग छ उद्योगीहरूको चाहिँ। अब 6 महिना किस्ता परा सार्नु पऱ्यो भन्ने छ। तर के हो भने किसानसँग चाहिँ त्यस्तो बिल्कुल कुनै पनि छैन। जसले सानो लगानी गरेको छ त्यो किसान टोटल्ली विस्थापित भइसक्यो। अवस्था यस्तो भयो। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने साना किसानलाई विस्तार गर्न सरकारले विशेष पोलिसी बनाउनुपर्छ। हुन त सुनिन्छ अब चाहिँ कृषि मन्त्रीले चाहिँ अब यो किसानलाई चाहिँ राहत हुने गरी चाहिँ नयाँ पोलिसी बनाउनै हुन्छ भनेर चाहिँ सुनियो। तर के हो भने यो सरकारसँग त्यति ठुलो विश्वास लाग्ने वातावरण र भर पर्ने स्थिति चाहिँ छैन। फेरि किसानहरूले चाहिँ यो सरकारले केही गरिन्छ कि भनेर आश गर्नुपर्ने चाहिँ छैन। किनभने देखिहाल्नुभयो अब चाहिँ यत्रो महामारी सङ्क्रमणको बेला चाहिँ यत्र चाहिँ न्युजहरू बाहिरिएका छन्। स्वास्थ्य सामग्री खरिद प्रकरणमै यत्र न्युजहरू बाहिरिएका छन् होइन। त्यसो हुँदाखेरि किसानहरूलाई सरकारले चाहिँ ठोस नीति बनाएर राहत दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास त छैनौँ। अब यति बेला किसानहरूले यति धेरै मार बेहोर्नु परेको छ। किसानहरूले लगानी गर्नुपर्ने सम्भावना देखिने यति बेला
साना किसान त ठुला किसान त बिस्तारै ठुला किसानलाई असर त परिहाल्यो। यति बेला किसानलाई मात्र नभएर ह्याचरी उद्योगी पनि मार्नु परेका छन्। ह्याचरीको चल्ला बिगेन, किसानले चल्लै खरिद गरेन। किनभने बजारको ग्यारेन्टी नभएपछि किसानले चल्ला खरिद गरेन। अब हामीले देशभर कनेक्सन गरिरहेका छौँ। तपाईँको चाहिँ पूर्वदेखि पश्चिम धनगढीसम्म चाहिँ के हो त भन्दाखेरि कुखुराको बजार कहीँ पनि छैन। परल मूल्यभन्दा न्यूनतम लागत मूल्यभन्दा पनि एकदम तल घटेर चाहिँ कुखुरा बजारमा पठाउनु पर्ने, कतिपय अवस्थामा कुखुरै खाल्टो खण्ड काट्नुपर्ने। जब लकडाउन सुरु भएसँगै तपाईँको चाहिँ दानाको सर्टेज भयो। दानाको अभाव हुने बित्तिकै उद्योगीहरूले उधारोमा दाना दिएन। हिजो जसरी उधारोमा दाना दिन्थ्यो, बाँकीमा दाना दिन्थ्यो, उद्योगीहरूले दाना दिएनन्। दाना नदिएपछि कुखुरालाई चाहिँ खुवाउने चारो भएन। चारो नभएपछि चाहिँ स्थानीय स्तरमै कतिपय चाहिँ किसानहरूले मकै चाहिँ पिनेर पनि खुवाउनु भयो होइन। यी कथाहरू छन्। कतिपय चल्लाहरू कुखुराहरू नष्ट गरिएका छन्, गाडिएका छन् लाखौँ रुपियाँको। त्यसको कुनै हिसाब किताब छैन, त्यसको कुनै मूल्याङ्कन छैन होइन। अनि जब जसले पैसा छ र पैसा हाल्न सक्नेहरूले लगानी गरे, तर के हो भने जसले पैसा हालेर लगानी गर्न सक्दैन उनीहरूले चाहिँ कुखुराको मूल्य चाहिँ कुखुरा बनाउन सक्ने स्थिति बनेन। त्यो भएर कतिपय कुखुराहरू नष्ट गरिए र कुखुरा नष्ट मात्रै भएन, चल्ला पनि नष्ट भयो। ह्याचरीहरूले चल्ला ह्याचिङ नै गरेन यति बेला। उहाँहरूले चल्ला ह्याचिङ गर्न सक्नु भएन, किनभने कहीँ जाँदै गएन। चल्ला जानलाई दाना पठाउनु पऱ्यो, दाना दिनलाई उहाँहरूसँग क्यास भएन, किसानसँग क्यास भएन। उहाँहरूले लगानी गर्न डराउनु भयो, उद्योगीहरू पनि डराउनु भयो, दाना उद्योगी पनि डराउनु भयो र चल्लाको पनि मूल्य आएन र किसानको कुखुराको पनि मूल्य आएन। त्यस कारणले बजार एक ढङ्गले तस नस बन्यो र यो बजार माथि उठ्न असाध्यै चुनौतीपूर्ण छ। दर्शकबिन, जसरी लकडाउनको कारणले गर्दा किसानहरूको कुखुरा बजारसम्म नपुग्दा यति बेला किसानहरू निकै नै मर्कामा परेका छन्। जसरी अहिले दाना उद्योग र दाना व्यवसायीहरूले पनि दानाको उचित सप्लाई नगरिदिँदा किसानको खोरमा भएका ती कुखुराहरू भटाभट मर्न थालेका छन्। किसानहरूले घाँस खाँदेर, पानी नुन खाँदेर आफ्ना ती कुखुराहरूलाई बचाइरहेका छन्, जोगाइरहेका छन्। कतिपय अवस्थामा कुखुराहरू खाल्डमै पनि गाड्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि देखिरहनु भएको छ। कति सयौँ कुखुराहरू चाहिँ खाल्डामा गाडिएका छन्। अबको क्रममा मैले यसरी जसरी तपाईँको यहाँहरूमा किसानहरूको समस्या राखिरहँदाखेरि फेरि पनि किसानको समस्या के कस्तो छ बुझ्नको लागि म किसानसँग जोडिन गइरहेको छु। मसँग यति बेला राजन पराजुली पोल्ट्री किसान हुनुहुन्छ। राजनजी, हेलो। हजुर नमस्कार। नमस्कार। अब यहाँ पोल्ट्री किसान हुनुहुन्छ, कुखुरा पालन व्यवसायमा आबद्ध भएर काम गरिरहनु भएको छ। अब अहिले कस्तो छ अवस्था? यहाँले गरिरहनु भएको ठाउँको अवस्था कस्तो छ? बजार पाइरहेका छन् कि छैनन् कुखुराले? हामीले बजार त के पाउनु, अब कुखुराको यो अघिल्लो लटमा अलिकति हुन लाग्यो होइन। अब त्यो लटमा नि घाटै 70,000 टन घाटै छौँ हामी। हजुर हजुर। अब यो लटमा त कुरै छोड्दैनौँ। यो लटमा त हामी त टुसै फर्क्यौँ। अब 140 रुपियाँमा कुखुरा बेचेर के फाइदा हुनु? हजुर। अब अहिले अब हामी त बिजनेसै छोड्नु पर्ने स्थिति आयो। अब जग्गा बेचेर भए पनि अब पोल्ट्रीको पैसा तिर्नु पर्ने रे, फर्मको पैसा अब कहाँबाट तिर्ने भन्दा हामी त दोधारमा परिरहेछौँ। अब हजुर। अब अहिले कुखुरालाई खुवाउनको लागि दानाको व्यवस्थापन भइरहेको छ कि छैन? अहिले दाना त छैन। कुखुरा त हिजो अस्तिबाट बल्ल बल्ल 140-50मा चाहिँ कराएको छ। अब पैसा आउने कहिले कहिले, अब ऋणै तिर्न नसकिने अवस्था भइसक्यो हामी त। अब यही कुखुरा पालन व्यवसायबाटै गुजारा चलाइरहनु भएको तपाईँ जस्तो किसानले अब आफ्नो उत्पादनले बजार नपाउँदाखेरि निकै नै मारमा अब दैनिक हुन्छ कुखुराको पैसा तिर्न नसकेर रुवाबासी भएको छ। हजुर हजुर। अब कसो गर्ने के गर्ने भन्ने हामी त दोधारमा परेर अब कुखुरै नपाल्ने हो कि जस्तो भइसक्यो। कृषि मन्त्रालयले पनि किसानहरूको माग सम्बोधन गर्नको लागि भनेर स्थानीय सरकारलाई आफ्नो विवरण सङ्कलन गर्न, क्षति सङ्कलन गर्न भनेको छ। स्थानीय तहको सरकारले चाहिँ कतिको तदारुकता देखाएको छ? आएको छ यहाँहरूमा किसानहरूको माझ समस्या बुझ्न आएको छ? स्थानीय सरकारले हामीलाई त एउटा कुनै चिजको पनि पहल गरेको छैन। दुनियाँ अन्तबाट फर्ममा
सहुलियत ऋण भनेको छ। हामीलाई त कहीँबाट केही पनि छैन अहिलेसम्म। आफ्नो माग आफ्नो भनाइ राख्न हजुरहरू त्यहाँ पुग्नु भएको छ कि छैन? स्थानीय सरकारको ढोका ढकढकाउन जानु भएको छ कि छैन? खानै हुँदैन, केही पुरै गर्दैन कसैले, अनि मतलब वास्ता खाँदै गर्दैन कसैले नि हामीलाई। हजुर हजुर। अब हामी त कुखुराबाट बिहाल भएर अब जग्गा बेचेर भए पनि फर्मको कुखुरा व्यवसायहरूलाई तिर्नुपर्ने रे। अब कहाँबाट तिर्ने? यो अहिलो लटमा अलिकति हुनलाई त 4 दिन भाउ बस्यो, हामी त खतराको पऱ्यौँ, झन् घाटा पऱ्यौँ। हजुर हजुर। अब यो लटमा 1.5 लाख रुपियाँ टुस फर्क्यौँ हामी त। अब कुखुरा खोरमा हाल्नको लागि त यहाँले ब्याङ्क मार्फत चाहिँ लोन पनि लिनुभएको छ कि छैन? सहकारीबाट ल्या चाहिँ यहाँ डाइनामिक सहकारी भन्ने सहकारीबाट लोन लिएर हामी। हजुर। अब त्यो लोन तिर्नको लागि, त्यो लोनको किस्ता तिर्नको लागि कतिको असहजता भएको छ, पैदा भएको छ? अब तपाईँको अहिले 6 महिना भयो, 6 महिना भएपछि ग्यास सहित हाल्न सके। हजुर। अब ब्याङ्कले दिनौँ, सहकारीले कराइछ, महिनै पछि बढ्दै जान्छ। त्यो अब कुखुराबाट तिरौँला भन्दा यो लडको तिरौँला भन्दा नि हुँदैन, ऊ लडको तिरौँला भन्दा नि हुँदैन। अब सहकारीले लिलाम निकाल्ने बेला भएको छ हाम्रो त। देशका विभिन्न ठाउँका किसान दाजुभाइका खोरमै कुखुरा मरेका खबरहरू आएका छन्, यहाँले पनि देख्नुभयो होला। त्यस्तो अवस्था पैदा भएको छ कि छैन? यहाँ त अहिलेसम्म चाहिँ कुखुरा पुर्नु पर्ने छैन, बजार नजिक भएको भएर अब अलिअलि हल्का बेचिराखेको छ बजारले। अब अन्तको किसानहरू त डुबेकै छन् नि सबै। हजुर हजुर। हस् राजनजी, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजन पराजुली, एक पोल्ट्री पेसामा कुखुरा पालन व्यवसाय गर्दै आउनुभएका किसान। उहाँले भन्दै हुनुहुन्थ्यो अहिले जसरी स्थानीय सरकारले तदारुकता देखाउनु पर्ने थियो, स्थानीय सरकारले किसानको खोरमा गएर क्षति के कस्तो भएको छ त्यो विवरण सङ्कलन गर्नुपर्ने थियो, त्यो भएको छैन। स्थानीय सरकारको र स्थानीय तहको जनप्रतिनिधिहरूको यहाँ भूमिका देखिएन भनेर उहाँले बताउनु भयो। हुन पनि दर्शकबिन, यति बेला जसरी मन्त्रालयले पशुपक्षी कृषि मन्त्रालयले जसरी किसानहरूको माग सम्बोधन अथवा किसानहरूको क्षति के कति भएको छ यो विवरण उठाउनको लागि स्थानीय सरकारलाई तदारुकता देखाउनु पर्छ र स्थानीय सरकारले नै यो काम गर्नुपर्छ भनेर एउटा आग्रह गरिरहेको अवस्थामा वास्तवमै ती स्थानीय सरकार, स्थानीय तहको सरकार अथवा प्रदेश सरकारले त्यति तदारुकता देखाएको छैन। कोरोनाको सङ्क्रमणको यो जोखिम त छ, तर पनि कोरोनाको जोखिमकै कारणले गर्दा किसानका ती उत्पादन खेर जान कतै हुन्न। किनकि हाम्रो जस्तो कृषि प्रधान देश, कृषि प्रधान मुलुकमा यो सङ्कट लाग्यो भने भोलिको दिनमा भोकमरीको अवस्था पनि सिर्जना हुन सक्छ। यसमा हामीले ध्यान दिन जरुरी छ। यति बेला मसँग प्रत्यक्ष रूपमा म शङ्खरापुर नगरपालिकाका उपमेयर शुक्रलक्ष्मी श्रेष्ठसँग जोडिन खोजिरहेको छु। पछिल्लो समय स्थानीय सरकारले, स्थानीय तह सरकारले चाहिँ जसरी तदारुकता देखाउनु पर्ने थियो, किसानहरूको कृषि उपज बिक्री वितरण गर्न सरकार अग्रसर हुन पर्ने थियो, अहिले देखिएको छैन। पछिल्लो समय शङ्खरापुर नगरपालिकामा पनि यी समस्याहरू आएका थिए। यो समस्याको समाधान कसरी चाहिँ सम्बोधन गर्छ भनेर यति बेला एउटा गुनासो हामीमाझ आएको छ, किसानको गुनासो आएको छ। हेलो हेलो दर्शकबिन, हामी निरन्तर यहाँहरूमाझ किसानका व्यवसायीका समस्याहरू जोडिरहेका छौँ। यहाँहरूमाझ पोल्ट्री क्षेत्र, विशेषतः पोल्ट्री क्षेत्रमा भएका समस्याहरू यहाँहरूमाझ राखिरहेका छौँ। अब कृषिको महत्त्वपूर्ण आयाम भनेको पोल्ट्री क्षेत्र पनि हो। आत्मनिर्भरको बाटोमा लम्किएको यो व्यवसाय धराशायी भएको अवस्थामा पुगेको छ। दर्शकबिन, यसलाई जोगाउन जरुरी पनि छ।
हामी किसानका समस्या, व्यवसायीका समस्या के कस्ता छन्, निरन्तर किसानसँग, किसान माझ रहेर, व्यवसायीहरू माझ रहेर उनीहरूको भनाइ लिइरहेका छौँ र सम्बन्धित निकायमा ती भनाइ, ती समस्याहरू राखिरहेका छौँ, समाधानको पाटो केलाइरहेका छौँ। दर्शकबिन, अहिलेको अवस्था लकडाउनको अवस्था छ। जसरी अहिले हामी घरमै आफ्ना घरमै बसिरहेका छौँ, दैनिक उपभोग्य वस्तु तरकारीदेखि दुधसम्मको समस्या आइरहेका छन्, छरपष्ट भइरहेका छन्। वास्तवमै स्वास्थ्य एउटा महत्त्वपूर्ण विषय भए तापनि किसानहरूलाई आत्मनिर्भर बनाउनको लागि 10 मिनट यति बेला फोन लाइनमा किसान कोही हुनुहुन्छ, जोडिनु भएको छ। हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सुन्नु न, म यहाँ हात्तीवनबाट, ललितपुर हात्तीवनबाट हरि अधिकारी हो होइन। हरिजी, हजुर। मैले चाहिँ कुखुरा पालेको छु कि यहाँ चाहिँ। हजुर हजुर हजुर। मेरो चाहिँ थोरै छ, छन त 200-300 वटा छ होइन। हजुर, 200-300 वटा भनेको के छ भने दानाको एकदमै सर्टेज छ। दाना तपाईँको चाहिँ लगनखेलमा दाना पाउँछ होइन। हजुर। मुना भेटले दिन्छ दाना, फोन गरेर गरे, तर जानलाई एकदम समस्या भएको छ। यहाँबाट हात्तीवनबाट चोकमा निस्क्यो, प्रहरीले छेक्छ, कहाँ जाने के जाने, फर्काइदिन्छ, कहिले चाहिँ गाली गर्छ। त्यो कहाँबाट कसरी उ लिनुपर्छ भन्ने कुरा नि थाहा भएन। भन्न सबैले चाहिँ अब चाहिँ सहज हुन्छ भनिरहेछ सरकारले पनि। हजुर हजुर। दिनी छुट दिने। नियमित तौरमा यहाँले चाहिँ दाना कहाँबाट ल्याउनुहुन्थ्यो पहिला? हामीले लगनखेलको मुना भेटबाट। लगनखेल त आर्मी पेट्रोल पम्प भन्दा अलिकति उतापट्टि छ। हजुर। त्यहाँबाट डिस्टेन्स एकदमै छोटो छ, तर पनि 4-5 ठाउँमा सातो बाटो चोक, लगनखेल अथवा हात्तीवनमा पनि प्रहरीहरूले गर्दा चाहिँ एकदमै समस्या भइरहेको छ। हजुर हजुर। हामीले चाहिँ तर के गर्नुपर्ने हो हामीले होइन, अब चाहिँ पास बनाउनु पर्ने हो कि अथवा एकजना प्रहरीले दियो भने 100 मिटर पर अर्कोले फर्काइदिन्छ। अब अहिले त सरकारले यो कृषि उपजका वस्तुहरू ल्याउनको लागि, ढुवानीको लागि सहजता छ भनेर भनेको अवस्थामा यहाँले चाहिँ दानाको लागि, ढुवानीको लागि कुन साधन प्रयोग गर्दाखेरि चाहिँ प्रहरीको चाहिँ त्यहाँ रोक रह्यो? मसँग स्कुटर छ, म आफ्नै स्कुटरमा 1 बोरा 1.5 बोरा ल्याए हुन्छ, मलाई 1 बोरा ल्याए हुन्छ। हजुर। यहाँले आफ्नो माग चाहिँ, जसरी अब म दानाको लागि मेरो पशु पक्षीमा चाहिँ कुखुरा व्यवसाय गर्दै आएको छु, यो दानाको लागि चाहिँ म निस्केको हुँ, दाना लिनको लागि म चाहिँ अगाडि बढेको हुँ भनेर भन्दाखेरि प्रहरी निकायबाट, प्रहरीको त्यो उसबाट चाहिँ कस्तो किसिमको चाहिँ जवाफ आइरहेको छ? होइन, यस्तो हुन्छ, यो कम्तीमा पनि यहाँबाट त्यहाँसम्म जाँदासम्म 4-5 ठाउँमा रोक्छ होइन। जस्तो मुस्किलले हात्तीवनमा एक ठाउँबाट छिर्यो भने अर्को ठाउँमा रोकिएर हुन्छ, अथवा नजानुहोस् भन्छ, फर्काइदिन्छ के। यो समस्या एकदमै छ। हजुर। यहाँ चाहिँ भनौँ न, अब इभन चाहिँ तरकारी नै लिन जाँदा पनि सरासर पसलमा गएर किनेर आयो भने चाहिँ डेला छेउछाउसम्म, तर लगनखेलसम्म जानलाई चाहिँ समस्या भइरहेको छ। हजुर हजुर। त्यो भएर के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुरा पनि थाहा भएन। हामीसँग त्यस्तो कार्डहरू, आइडीहरू केही पनि हुँदैन, अथवा गाडी, ढुवानीको गाडी पनि हुँदैन। हजुर हजुर। हामी अब चाहिँ सानो किसानहरू, अब 1 बोरा 1.5 बोरा ल्याएर चाहिँ गुजारा गर्ने हो। हजुर। अब अहिले त अनलाइन मार्फत पनि ढुवानीको लागि सहज होस् भनेर सरकारले अनलाइन प्रणालीबाट पनि महत्त्वपूर्ण ढुवानी साधनको लागि चाहिँ पास दिइरहेको अवस्था छ। यहाँले त्यो पनि एउटा समाधानको पाटो हुन सक्छ र यहाँको समस्या मैले सम्बन्धित निकायमा राख्नेछु। यो जसरी अहिले किसानको सहजताका लागि भनेर सरकारले गरेको घोषणाहरू कार्यान्वयन नभएको अवस्थामा यो कार्यान्वयन होस् भनेर हामी सम्बन्धित ठाउँमा यहाँको जिज्ञासा राख्नेछौँ। अहिलेको लागि धन्यवाद नवीनजी। उहाँ हुनुहुन्थ्यो पोल्ट्री व्यवसायमा आबद्ध भएर काम गर्दै आउनुभएको हात्तीवनबाट नवीन अधिकारी जोडिनु भएको थियो हामीसँग। दर्शकबिन, उहाँले पोल्ट्री क्षेत्रमा काम गरिरहँदा कुखुरालाई खुवाउने दानामा समस्या आएको छ भनेर यहाँ हामी माझ राख्नुभयो। हामी यो कुखुरामा परेको यो समस्या, पोल्ट्री क्षेत्रलाई नै धराशायी बनाउने समस्या जुन आएको छ, यो आउनुहुन्न भन्ने यो धारणा पनि हाम्रो रहन्छ र किन यस्तो समस्या आइरहेको छ यो बुझ्न हामी सम्बन्धित निकायसँग यो समस्या राख्ने नै छौँ। दर्शकबिन, यति बेला हामी निरन्तर प्रत्यक्ष रूपमा यहाँहरूमा जोडिरहेका छौँ। किसानका समस्याहरू, किसानले भोगेका ती अप्ठ्यारा पाटालाई सजिलो र सहज बनाउन हामी निरन्तर लागिरहेका छौँ। पछिल्लो समय कृषि क्षेत्र, जसरी कृषि क्षेत्र
अर्थतन्त्रको महत्त्वपूर्ण आयाम महत्त्वपूर्ण मेरुदण्ड भनेर चिनिने कृषि क्षेत्र धराशायी अवस्थामा पुगेको छ। यसलाई जोगाउन जरुरी छ। दर्शकबिन, जसरी स्थानीय तह स्थानीय सरकारले यति बेला सहजीकरणको भूमिका निर्वाह गर्नुपर्ने हो, तर कतिपय अवस्थामा स्थानीय तह स्थानीय सरकारले त्यहाँका आम नागरिक आम कृषकहरूको जनगुनासो नबुझेको घटनाहरू पनि जगजाहेर भएका छन्। किसानहरूको स्थानीय बासिन्दाहरूको समस्याहरू आइरहेका छन्। यति बेला म शङ्खरापुर नगरपालिकाकी उपमेयर शुक्रलक्ष्मी श्रेष्ठसँग जोडिन गइरहेको छु। उपमेयरज्यू नमस्कार। जसरी अहिले अब शङ्खरापुर नगरपालिकामा पछिल्लो समय कृषि उपज किसानहरूका उत्पादनहरू बजारसम्म लग्न चाहिँ कठिनाइ भएका घटनाहरू आएका छन्। किसानहरूको जनगुनासो हामीमाझ आएका छन्। के छ वास्तविकता, के छ अहिले त्यहाँ किसानहरूको समस्या यहाँहरूले सम्बोधन गर्नुभएको छ छैन, के छ? नमस्कार, भन्नुहोस्। सम्पूर्णलाई म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले किसानहरूको चाहिँ उपजहरूलाई बाहिर लानलाई रोक लगाएका छैनौँ। हजुर हजुर। अस्ति 2-3 दिन चाहिँ अब यहीँको जनताहरूको चाहिँ धेरै गुनासोहरू आएको कारणले गर्दाखेरि जस्तै दुग्धजन्य पदार्थहरू दुधहरू भयो होइन, अनि यस्तो कुराहरूलाई चाहिँ बाहिर लाँदाखेरि चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ भन्ने धेरै खालको चाहिँ जनगुनासो आयो र त्यो जनगुनासोलाई चाहिँ हामीले अब 2 दिन जति चाहिँ हामीले रोकेका थियौँ। फेरि अब किसानहरूको चाहिँ फेरि गुनासो आयो होइन, दुग्ध व्यवसायहरूको चाहिँ गुनासो आइसकेपछि फेरि अब त्यसलाई चाहिँ हामीले खोल्यौँ र यहाँको चाहिँ जनताहरूको चाहिँ गुनासो के छ त भन्दाखेरि जस्तै अब 2-4 दिन यो लकडाउन भएको बेलामा चाहिँ दुध नबेच्दैमा पनि मान्छेहरू पक्कै चाहिँ पर्दैनन् र यो चाहिँ बन्द गरे हुन्छ भन्ने खालको एक थरीको चाहिँ गुनासो छ भने अर्को दुग्ध व्यवसायको हामीले बेच्न पाउनुपर्छ भन्ने दोहोरो चाहिँ यो खालको चाहिँ गुनासोहरू आइरहेको छ। त्यसो भएको कारणले गर्दा अब के गरी जाने भनेर उहाँसँगै सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। हो जसरी यहाँले बताइरहँदा पछिल्लो समय किसानहरूको ढुवानीमा पनि कठिनाइ आएको चाहिँ खबरहरू आएका थिए। शङ्खरापुर नगरपालिकाबाट पनि यहाँले रोक पनि लगाउनु भएको छ। जसरी दुध जसरी दुधमा यहाँले रोक लगाउनु भयो, 2 दिन जति चाहिँ अस्ति रोक लगाएको थियौँ, त्यसपछि चाहिँ अब जनगुनासोलाई चाहिँ ध्यानमा राखेर हामीले फेरि खोला यो कतिको उचित हो? जसरी यहाँले किसानको उत्पादन रोकेर अब हुन त कोरोनाको जोखिम छ, कोरोनाको जोखिमलाई त हामीले न्यूनीकरण गर्नको लागि सुरक्षाका साधनहरू अप्नाएर त काम गर्न सक्नुपर्ने अवस्थामा यहाँले यसरी दुध नै रोकिदिने, कुखुराका चाहिँ बजारसम्म लग्न खोजिएका ती उपजहरू रोकिदिने, यो भएपछि त किसान अथवा त्यो निम्नवर्गीय किसान त मर्कामा पर्छन् नि उपमेयरज्यू। होइन, यो त स्वाभाविक रूपमा मर्का पर्छन् नै, किन भन्दाखेरि मान्छेहरूको चाहिँ 100 लिटर दुधहरू चाहिँ अब गाई फार्महरू चाहिँ भएका मान्छेहरू 100 लिटर दुधहरू चाहिँ आइरहेको अवस्था छ होइन। स्वत रूपमा चाहिँ त्यो हुन्छ नै, तर स्वास्थ्यलाई चाहिँ हामीले प्रमुख रूपमा चाहिँ लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हामी कहाँ चाहिँ अहिले कागेश्वरीमा पनि त्यो खालको चाहिँ रोगहरू भेटिसकेको, सङ्क्रमण भेटिसकेको, अनि त्यसपछि यता काभ्रेतिर पनि भेटिसकेको कारणले गर्दाखेरि हामीले चाहिँ अब कसरी जाने भन्ने खालको चाहिँ सवालमा चाहिँ हामीले छलफल गरिरहेका छौँ। हामीले रोकिहालेको चाहिँ अवस्था चाहिँ छैन, तर यसलाई चाहिँ कसरी व्यवस्थित गरेर जाने भन्ने खालको कुराहरूमा चाहिँ हामीले सोचविचार चाहिँ गर्ने गरेका छौँ होइन। त्यस भएको कारणले चाहिँ अब चाहिँ फेरि पनि एकचोटि चाहिँ किसान साथीहरूकै सम्म नै हामी छलफल गरेर यहाँको चाहिँ व्यवसायहरूसँग छलफल गरेर चाहिँ अगाडि लाग्छौँ भन्ने खालको कुराहरू। अब शङ्खरापुर नगरपालिका एउटा उत्पादन उर्वर भूमि भएको ठाउँ हो, काठमाडौँ उपत्यकाको नजिकै पनि रहेको छ होइन। अब त्यहाँका किसानहरूको चाहिँ अहिले के कस्ता कृषि उपजमा क्षतिहरू भइरहेका छन्, यी विवरणहरू नगरपालिकाले सङ्कलन गरिरहेको अवस्था छ कि छैन? त्यो चाहिँ नगरपालिका सङ्कलन गरेको अवस्था चाहिँ छैन। अहिले चाहिँ अब जस्तै यो आलु खन्ने बेला भइरहेको छ होइन। हजुर। अनि यो आलुलाई चाहिँ बजारसम्म लानुपर्ने अवस्था पनि भइरहेको छ। अनि त्यसै गरिकन अब दुध त नियमित रूपमा हुने नै भयो। मुख्य चाहिँ अरू तरकारीहरू भन्दा अरू उपजहरू भन्दा पनि यो दुध र आलु चाहिँ छ। अहिले दुध र आलुमा के छ समस्या, के छ? उहाँहरूले चाहिँ बजार पाइरहेका छन् कि छैनन् आलु र दुधको समस्या? बजार त नपाएको होइन, बजार त काठमाडौँमा पाइन्छ भन्ने खालको कुरा नै हो, तर अब यो गाडीको समस्या होइन अनि यस्तो खालको समस्याले गर्दाखेरि चाहिँ लान सकिरहेको अवस्था चाहिँ छैन, तर भर्खर मात्र सुरुवात भइरहेछ।
आलु खन्ने काम चाहिँ भर्खर सुरुवात भइरहेको छ, तर दुधको चाहिँ अब नियमितै रूपमा हुने भएको कारणले गर्दाखेरि अब यो हजुर संक्रमण पछिल्लो चाहिँ समय नजिक किसानहरूको आइसकेको अलिकति कारणले बढी गर्दाखेरि गुनासो चाहिँ ढुवानीमा आएको छ होइन। अब किसानहरूको त्यो उपज एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि बजार खोज्नको लागि त ढुवानी चाहियो। त्यो ढुवानीमा लेखेर लाँदाखेरि पनि त्यहाँ सुरक्षाकर्मीहरूले चाहिँ रोकिएको अवस्था छ भनेर बताइरहनु भएको छ। यो समस्या चाहिँ पहिलाउनु भएको छ कि छैन यहाँहरूले? उहाँहरूले पनि त जिम्मेवारी छ नि, यहाँहरूको जनताहरूको चाहिँ सुरक्षालाई ध्यानमा दिने काम नै उहाँहरूको चाहिँ प्रमुख जिम्मेवारी पनि उहाँहरूको पनि हो, सुरक्षाकर्मीहरूको पनि होइन। त्यसो भएको कारणले अब यो कोरोनाको सङ्क्रमणलाई चाहिँ सङ्क्रमणबाट चाहिँ शङ्खरापुर नगरपालिकालाई चाहिँ जोगाउनु नै हाम्रो चाहिँ सबभन्दा ठुलो कर्तव्य जस्तो लाग्छ। किन भन्दाखेरि 2-4 साग चाहिँ हामीले नखाएर, यो दुध नखाएर पनि हामी केही हुनेवाला चाहिँ छैन जस्तो लाग्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ यो ठाउँमा चाहिँ सङ्क्रमण चाहिँ नआओस् भन्ने नै हामी चाहन्छौँ र त्यसो भएको कारणले गर्दाखेरि अलिकति चाहिँ टाइट चाहिँ भएको अवस्था चाहिँ छ होला सायद सर। त्यो पनि अब बिहान 6 बजेदेखि नै 6 बजे चाहिँ सुत्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ भएका छन्। यसलाई सहजीकरण गर्नको लागि अब यहाँहरूको भूमिका कस्तो रहन्छ उपमेयरज्यू? अब यसलाई सहजीकरण गर्नको लागि यहाँहरूको भूमिका कस्तो रहन्छ? हजुर अब यसलाई ढुवानीको कुरामा हामी केन्द्रित भएर कुरा गरिरहेका थियौँ। अब यसलाई सहजीकरण गर्नको लागि चाहिँ नगरपालिकाको भूमिका कस्तो रहन्छ? किसानहरूको अलिकति गुनासो ढुवानीमा छ, ढुवानी ढुवानीमा रोकटोक लगाइएका छन् भनेर यो समस्या आएका छन्। यसलाई अलिकति सहजीकरण गर्नको लागि चाहिँ नगरपालिकाको भूमिका कस्तो रहन्छ? अब त्यो सहजीकरण गर्नको लागि त अब सुरक्षाकर्मीहरूसँग पनि हामी बसेर सल्लाह गर्छौँ के गरी चाहिँ उहाँहरूको चाहिँ सामानलाई चाहिँ बजारसम्म पुर्याउने भन्ने खालको कुरामा हामी छलफल गर्छौँ र त्यसपछि मात्र हामी चाहिँ किसानहरूलाई भन्नेछौँ यो सब चाहिँ गरेको छौँ भन्ने खालको कुराहरू चाहिँ हजुर हजुर बसेर चाहिँ हामी सल्लाह गर्छौँ। अब गाडीहरू पनि पाइरहेको अवस्था छैन होइन, पास त सबैले पाएको अवस्था छैन नि। हजुर र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सुरक्षाकर्मीहरूसँग बस्छौँ, हामी सबैजना कार्यपालिका सदस्यहरू पनि बसेर चाहिँ कसरी अगाडि लाने भन्ने खालको सल्लाहमा चाहिँ हामी अगाडि लाग्छौँ। जसरी यहाँहरूको नगरपालिकाको एउटा नारा नै पर्यटन र कृषि समृद्धिको मूल आधार भनेर यहाँहरूको एउटा नारा छ होइन। अब यो पछिल्लो घटनाक्रमले पछिल्लो घटनाहरू सुन्दाखेरि त कसरी चाहिँ कृषि यहाँहरूको मूल नारामा पर्यो? अब यहाँहरूले रोक लगाउनुहुन्छ पर्यो त भन्दाखेरि हामी कहाँ चाहिँ अधिकांश जमिनहरू प्रायः चाहिँ खेतीयोग्य जमिनहरू नै छन्। यहाँको किसानहरूको चाहिँ मूल आधार भनेको नै यही हो, यहाँको जनताहरूको चाहिँ मूल आधार भनेको नै मुख्य पेसा भनेको नै खेती नै हो। त्यही भएको कारणले गर्दाखेरि यो खेतीलाई चाहिँ हामीले चाहिँ एउटा व्यावसायिक ढङ्गले चाहिँ अगाडि लाग्नुपर्छ भनेर हामी सोच विचार चाहिँ गरेका छौँ। त्यही ढङ्गले चाहिँ हामी चाहिँ यसलाई चाहिँ मूल नाराको रूपमा चाहिँ लिएका छौँ सर होइन। अनि त्यसो भएको कारणले अब त यो कोरोनाको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ आफ्नो भएको जग्गा जमिनलाई चाहिँ कसरी उत्पादनमा चाहिँ ध्यान दिने भन्ने खालको कुरामा नै हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ बिउ बिजनमा चाहिँ अब किसानहरूलाई चाहिँ राहत दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। जस्तै धानको बिउहरू भयो अनि तरकारीको बिउहरू भयो, यिनीहरूमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ र जसरी भए पनि किसानहरूलाई चाहिँ उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ, उत्पादनमा चाहिँ किसानहरू चाहिँ लगाउनुपर्छ भनेर हामीले त्यो खालको चाहिँ योजनाहरू बनाएका छौँ सर। यहाँले जसरी अब खेती नै एउटा मूल आधार हो त्यो नगरपालिकाको भनेर भनिरहँदाखेरि अब अहिले निर्वाहमुखी कृषि प्रणाली भन्दा पनि व्यावसायिक कृषि प्रणालीमा चाहिँ किसानहरू अग्रसर भएको देखिन्छ होइन। अब अहिलेको अवस्थामा चाहिँ खेती किसानी भन्दा पनि अब अलिकति पशु र पशुपालनमा पनि अलिकति ध्यान जान जरुरी हो कि होइन, के लाग्छ यहाँलाई? हामीले त्यसमा पनि ध्यान दिएका छौँ सर। हाम्रो चाहिँ अब मुख्य टार्गेट नै पशु र कृषिमै छ र त्यसको लागि चाहिँ हामीले समूह मार्फत पनि त्यो खालको प्रोग्रामहरू चाहिँ लगिरहेको अवस्था छ। पोहोर पनि हामीले केही 24वटा समूहहरूलाई चाहिँ अब महिला समूहहरू भयो होइन, तिनीहरूको मार्फतबाट चाहिँ अब त्यो पशुपालनमा चाहिँ ध्यान दिनुपर्छ। उनीहरूको लागि चाहिँ एउटा कोषकै रूपमा चाहिँ उहाँहरूको खातामा पैसा राख्ने गरेका छौँ र उहाँहरूले चाहिँ त्यही उहाँहरूले नै परिचालन गर्ने गरिकन त्यो पैसाहरू चाहिँ सञ्चालन गर्नुभएको छ। जस्तै बाख्रा पालनमा भयो, गाई पालनमा भयो, अनि तरकारी खेतीहरूमा भयो, त्यस्तो कुराहरूमा चाहिँ उहाँले ध्यान दिएर चाहिँ लागिरहनु भएको छ। र अरू चाहिँ कृषि शाखा मार्फत पशु शाखा मार्फतबाट पनि हामीले धेरै अनुदानहरू चाहिँ यो पशु र यो तरकारीहरूको लागि अनि त्यस्तै बिउ बिजनको लागि चाहिँ हामीले दिने गरेका छौँ सर। टनेलहरू बनाउनु भयो होइन। उपमेयरज्यू अन्तिममा जाँदा जाँदै जसरी अब हामी कृषि प्रधान मुलुक भनेर हामी कहलिएका छौँ तर कृषि र कृषि क्षेत्र नै अलिकति पछाडि परेको अवस्था छ
होइन राज्यको दृष्टिकोण राज्यको चाहिँ ध्यान कृषितर्फ अलिकति परेको अवस्था छैन। अब यहाँहरूले चाहिँ कृषिलाई चाहिँ प्राथमिकतामा राख्नको लागि के कस्ता योजनाहरू अगाडि सार्नुहुन्छ? लकडाउन सकिएपछि कृषिलाई चाहिँ अलिकति अझ मजबुत बनाउनको लागि के गर्नुहुन्छ अन्तिममा जाँदा जाँदै? यसको लागि चाहिँ हामीले अहिले नै पनि हामीले सोच विचार गरिसकेका छौँ। जस्तै त्यो अहिले त बिउ राख्ने बेला भइरहेछ, यो धानको बिउ राख्ने बेला भइसकेको छ। त्यसको लागि चाहिँ हामीले बिउ चाहिँ अब यो समूह मार्फत नै अघि पछि चाहिँ जसरी हामीले दिने गरेका छौँ यो अलिकति चाहिँ उन्नत खालको चाहिँ बिउहरू त्यो चाहिँ कृषि शाखा मार्फत समूहमा चाहिँ आबद्ध भएका साथीहरूलाई चाहिँ हामीले उपलब्ध गराउनेछौँ र उहाँहरू मार्फत चाहिँ अब किसानहरूको हातमा त्यो बिउहरू चाहिँ पुग्नेछन्। अहिले चाहिँ मुख्य चाहिँ अहिले यो धानको बिउ चाहिँ हामी अब अन्तिममा जोडिन सक्छौँ एउटा अन्तिम। हस् शुक्रजी, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धन्यवाद। धन्यवाद सर। दर्शकबिन उहाँ हुनुहुन्थ्यो शुक्रलक्ष्मी श्रेष्ठ, उपप्रमुख शङ्खरापुर नगरपालिकाकी उपप्रमुख। जसरी अहिले शङ्खरापुर नगरपालिकामा पनि पछिल्लो समय किसानका उपजहरू बिक्री वितरण गर्न नगरपालिकाबाटै रोक लगाएपछि त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित भएका थिए, विरोधहरूका आवाजहरू उठेका थिए। हुन पनि स्थानीय तहको सरकारले सहजीकरणको भूमिका निर्वाह गर्नुपर्ने बेलामा किसानदेखि आम सर्वसाधारणको पीर र मर्का बुझ्नुपर्ने अवस्थामा यसरी स्थानीय तहले नै यसरी किसानका उत्पादन रोक लगाउँदा किसानहरू मारमा त अवश्य नै पर्ने नै भए। दर्शकबिन, कोरोना र अर्थतन्त्रसँग रहेर यहाँहरूमाझ हामीले निरन्तर किसानहरूको आवाज, किसानहरूको समस्या, व्यवसायको समस्या र कोरोनाले अर्थतन्त्रका अरू विभिन्न आयाममा पारेका समस्याहरू उजागरण गरिरहेका छौँ। यति बेला भने यहाँहरूमाझ म छोटो विश्राममा जान चाहे।